नमस्ते साथीहरु आजको सेसन स्ट्रक्चर डिजाइन तपाईहरुले हेरिसक्नु भयो पढिसक्नु भयो है यो सेसन तपाईहरुलाई यसरी नै अगाडि कन्टिन्यू हुनेछ हामीले क्लासको टाइमिङ 5:30 बाट राखेको छौं आज केही रिजनले गर्दाखेरि क्लास 6 बजे भएको थियो हामीले अहिले फिजिकल प्लस अनलाइन क्लास दुबै मिडियमको क्लासहरु सञ्चालन गरिरहेको छौं तपाईहरु फिजिकल क्लासको लागि हजुरहरु आलोक नगर एडुसफ्ट एकेडेमी आलोक नगर है हजुरहरुले सर्च गर्नुभयो भने तपाईले गुगलमा भेट्नुहुन्छ एडुसफ्ट एकेडेमी भनेर सर्च गर्नुभयो भने हजुरहरु यदि फिजिकल क्लास लिन चाहनुहुन्छ यो इन्जिनियरिङ लाइसेन्स प्रिपरेसन को यदि हजुरहरु फिजिकल क्लास लिन चाहनुहुन्छ भने एडुसफ्ट एकेडेमी भनेर तपाईले सर्च गर्नुभयो भने भेट्नुहुन्छ यो नेपाल इन्जिनियरिङ काउन्सिल को जस्ट अपोजिटमा पर्छ है सिभिल हस्पिटलको लाइनमा जस्ट अपोजिटमा पर्छ र यसलाई हामीले यो ठाउँ आलोक नगर पनि भन्छौं साथीहरु है आलोक नगर र अर्को कुरा भनेको तपाईहरुको पोखरा युनिभर्सिटी जति पनि साथीहरु डाउटफुल भएर बस्नु भएको थियो रिजल्ट आउँछ कि आउँदैन है रजिस्ट्रेसन डेट कटेपछि रिजल्ट आयो भने फाइदा छैन त्यही भएर अहिले प्रिपेयर नगर्ने भनेर जति पनि साथीहरु बस्नु भएको थियो तपाईहरुको रिजल्ट एनाउन्स भइसकेको छ पोखरा युनिभर्सिटीको रिजल्ट 8 सेमेस्टरको रिजल्ट एनाउन्स भइसकेको छ तपाईहरुले वेबसाइटमा पनि अब केही समयमा वेबसाइटमा पनि अपडेट भएको देख्नुहुन्छ है जति पनि साथीहरु पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरुमा तपाईले पढ्दै हुनुहुन्थ्यो भने तपाईहरुको 8 सेमेस्टरको रिजल्ट एनाउन्स भइसकेको छ है तपाईहरु अब यो इन्जिनियरिङ लाइसेन्स एक्जामको लागि हजुरहरु एलिजिबल हुनुहुन्छ ठीक छ तपाईहरुको रजिस्ट्रेसन डेट पनि छ रजिस्ट्रेसन डेट हजुरहरुको असो 16 गते सम्म छ रजिस्ट्रेसन डेट र तपाईहरुको डेट एक्सटेन्ड गरेर है डबल चार्ज पे गरेर हजुरहरुले कहिले सम्म रजिस्ट्रेसन गर्न सक्नुहुन्छ असो 23 गते सम्म है जति पनि साथीहरु पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरुमा हुनुहुन्थ्यो र तपाईहरुले रिजल्ट अवेटेड हुनुहुन्थ्यो भने रिजल्ट एनाउन्स भइसकेको छ तपाईले वेबसाइटमा पनि केही समयमा अब वेबसाइटमा अपडेट देख्नुहुन्छ पोखरा युनिभर्सिटीको वेबसाइटमा अफिसियल वेबसाइटमा गएर हजुरले हेर्न सक्नुहुन्छ र 8 सेमेस्टरको साथीहरु है 8 सेमेस्टरको जति साथीहरुको रिजल्ट तपाईले पाउनु भएको छ यदि तपाईहरु इन्जिनियरिङ लाइसेन्सको लागि है नेम रजिस्ट्रेसन एक्जाम इन्जिनियरिङ लाइसेन्सको लागि हजुरले यदि प्रिपेयर गर्दै हुनुहुन्छ भने एडुसफ्ट एकेडेमीले फिजिकल प्लस अनलाइन क्लास तपाईहरु काठमाडौँमै हुनुहुन्छ तपाईहरु फिजिकली आएर पढ्न सक्नुहुन्छ भने हजुरहरु फिजिकल क्लासमा आएर जोइन गर्न सक्नुहुन्छ हाम्रो इन्स्टिट्युटमा फिजिकल क्लासमा आएर जोइन गर्न सक्नुहुन्छ यदि तपाईहरु काठमाडौँ भन्दा बाहिर हुनुहुन्छ तपाईहरुलाई फिजिकली आएर पढ्न फेजिबल हुँदैन भने हजुरहरुले अनलाइन क्लास पनि लिन सक्ने फ्यासिलिटी छ है अनलाइन क्लास सबै तपाईहरुको एपबाट हुन्छ एडुसफ्ट एकेडेमी भनेर एप छ हजुरहरुले प्ले स्टोरमा गएर खोज्नु भयो भने यो एप भेट्नुहुन्छ एडुसफ्ट एकेडेमी भनेर तपाईहरु डाइरेक्ट एपबाट पनि जोइन गर्न सक्नुहुन्छ है एपको होम पेजमै हजुरले देख्न सक्नुहुन्छ इन्जिनियरिङ एन्ट्रान्स प्रिपरेसन इन्जिनियरिङ लाइसेन्स एन्ट्रान्स प्रिपरेसन भनेर लाइसेन्स प्रिपरेसन क्लास भनेर तपाईले डाइरेक्ट एपबाट तपाईले कोर्समा सब्स्क्राइब गर्दा पनि हुन्छ यदि तपाईहरुलाई केही कुरा जान्नुपर्ने छ क्लासको रिगार्डिङ अझै फर्दर कुराहरु जान्नुपर्ने छ भने केही टाइमदेखि हामीले यो क्लासहरु सबै सेसनहरु लाइभ पनि गरेको छौं एडुसफ्ट एकेडेमीको अफिसियल युट्युब च्यानलबाट एडुसफ्ट एकेडेमी भनेर छ युट्युब च्यानलमा पनि डेली क्लासको लाइभ सेसनहरु भइराको छ हजुरहरुले त्यो लाइभ सेसन पनि हेर्न सक्नुहुन्छ साथसाथै तपाईले एपबाट पनि हजुरहरुले डाइरेक्ट क्लास हेर्न सक्नुहुन्छ है म डेमो क्लास हेर्न चाहन्छु क्लास कस्तो छ पढ्न चाहन्छु हेर्न चाहन्छु भन्नुहुन्छ भने हजुरहरु एपमा गएर डाइरेक्ट इन्जिनियरिङ जुन लाइसेन्सको कोर्स छ त्यो कोर्समा प्रिभ्यू गरेर हजुरहरुले हाम्रो जुन रेगुलर क्लास भइराको हुन्छ त्यो रेगुलर क्लास पनि हजुरले डाइरेक्ट एपबाट पनि हेर्न सक्नुहुन्छ साथसाथै तपाईले डेली हरेक विकली टेस्ट हामीले 7:30 AM बाट 7:30 AM है एभ्री सैटरडे 7:30 AM बाट हामीले विकली टेस्ट पनि गरेको छौं तपाईहरुले हिजो स्याटरडेको टेस्टको तपाईहरुले क्वेसन सेट पनि हजुरले हाम्रो फेसबुक पेजमा भेट्न सक्नुहुन्छ युट्युब कम्युनिटीमा एपमा भेट्न सक्नुहुन्छ तपाईले त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ र एपमा तपाईहरुको जुन टेस्टको लागि हामीले टेस्टिङ सिस्टम पनि डेभलप गर्दै छौं हजुरले त्यो टेस्टिङ सिस्टम जुन हुन्छ मोक टेस्ट पनि हजुरले एपबाटै एक्सेस गर्न सक्नुहुन्छ है यो चाहिँ फिजिकली अटेन्ड गर्न सक्नुभयो हजुरले जो साथीहरु फिजिकली आउन सक्नुहुन्न तपाईले एपबाट पनि अटेन्ड गर्न सक्नुभयो एपमा पनि भेट्नुहुन्छ तपाईले विकली मोक टेस्ट बिहान 7:30 बजे एभ्री सैटरडे बिहान 7:30 बजे हजुरले विकली मोक टेस्ट पनि भेट्न सक्नुहुन्छ तपाईले यो आएर तपाईले फ्रीमा मोक टेस्ट अटेम्प्ट गर्न सक्नुहुन्छ साथीहरु यदि तयारी गर्दै हुनुहुन्छ कहीं पनि पढिरहनु भएको छ, कहीं पनि तयारी गर्दै हुनुहुन्छ, सेल्फ स्टडी गरेर पढ्नु भएको छ भने पनि तपाईले वीकली मोक टेस्टमा चाहिँ आएर तपाईले पार्टिसिपेट गर्न सक्नुहुन्छ है। यसमा कुनै चार्ज लाग्दैन, यो फ्री सेसन हामीले दिदै छौं। यो फ्री सेसनमा तपाईहरु हरेक सैटरडे बिहान 7:30 मा आएर तपाईले यो वीकली मोक टेस्ट पनि अटेम्प्ट गर्न सक्नुहुन्छ, ठीक छ। र यो तपाईहरुको रेजिस्ट्रेसन डेटको कुरा भयो है, 16 गतेसम्म तपाईहरुको रेगुलर टाइम 16 गतेसम्म छ र एक्सटेन्डेड टाइम also 23 गतेसम्म छ। र मोस्ट प्रोबेब्ली तपाईहरुको पूर्वाञ्चल है, पूर्वाञ्चलको पनि तपाईहरुको रिजल्ट यो डेट भित्रमा पूर्वाञ्चलको पनि रिजल्ट आउने लगभग कन्फर्म छ साथीहरु है। पोखरा युनिभर्सिटीको त भर्खर एनाउन्स भइसक्यो, पूर्वाञ्चलको पनि लगभग तपाईहरुको रिजल्ट आउने लगभग फिक्स छ। त्यही भएर तपाईले लेट नगर्नु होला। जति पनि साथीहरुले 8 सेमेस्टरको रिजल्ट कुर्नु भएको थियो, पोखरा युनिभर्सिटीको रिजल्ट आइसकेको छ, तपाईले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइटमा गएर है। र यो जुन क्लास हामीले गर्दै छौं, यो जति पनि क्लास छ इन्जिनियरिङ लाइसेन्स प्रिपरेसनको, यो तपाईले 1 वर्षको हजुरले सब्स्क्रिप्सन पाउनुहुन्छ है। एडुसफ्ट एकाडेमीमा जोडिनु भएपछि हजुरले यो 1 वर्षको सब्स्क्रिप्सन पाउनुहुन्छ। 1 इयर सम्म हजुरले कम्प्लिट कोर्स 1 इयर सम्म हजुरले एक्सेस गर्न सक्नुभयो एडुसफ्ट एकाडेमीको एपबाट है। यो एपबाट हजुरले फर्मली क्लासमा जोइन गर्नु भएपछि हजुरले 1 वर्षसम्म यो क्लासको एक्सेस पाउनुहुन्छ विथ अल अपडेट्स है, विथ अल अपडेट्स, ठीक छ। फी हामीले एकदमै नोमिनल फी राखेको छौं, धेरै फी छैन, नोमिनल फी छ। यदि तपाईहरु क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हजुरलाई यो कन्ट्याक्ट डिटेल्स छ, हजुरले यो नम्बरहरुमा डाइरेक्ट WhatsApp अथवा Viber, हजुरले डाइरेक्ट WhatsApp अथवा Viberमा मेसेज गर्दा पनि हुन्छ या हजुरले कल गर्दा पनि हुन्छ है। यो फिजिकल क्लास लिन चाहने साथीहरुको लागि यो फिजिकल एड्रेस भयो आलोक नगर मिन भवन न्यू बानेश्वर है। तपाईको नेपाल इन्जिनियरिङ काउन्सिलको जस्ट अपोजिटमा पर्छ है, सिभिल हस्पिटलको लाइनमा नेपाल इन्जिनियरिङ काउन्सिलको जस्ट अपोजिटमा पर्छ। तपाईले एडुसफ्ट एकाडेमी भनेर सर्च गर्नुभयो भने डाइरेक्ट भेट्न सक्नुहुन्छ। र जो साथीहरु क्लासको बारेमा अझ थप जानकारी चाहनुहुन्छ भने हजुरले डाइरेक्ट यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 98 511 380 82 है। यो नम्बर मैले तपाईहरुको पर्सनल, मेरो पर्सनल नम्बर हो, हजुरले यो नम्बरमा WhatsApp गरिदिन सक्नुभयो है, हजुरले यो नम्बरमा WhatsApp गरिदिन सक्नुभयो, ठीक छ। यो नम्बर हजुरले नोट डाउन गर्नु होला र यो कन्ट्याक्ट डिटेल भयो, यसमा तपाईले डाइरेक्ट WhatsApp अथवा Viberमा मेसेज गर्दा पनि भयो। एडुसफ्ट एकाडेमीको फेसबुक पेज पनि छ, हजुरले फेसबुक मेसेन्जरमा पनि हजुरले मेसेज गर्दा हुन्छ, ठीक छ। र यो सबै क्लास मैले अघि पनि भने तपाईलाई, यो जति पनि क्लास हामीले यहाँ फिजिकल्ली अथवा अनलाइन जति पनि साथीहरुले क्लास लिनु भएको हुन्छ, सबै साथीहरुले यो कोर्स जुन छ यो कोर्सको चाहिँ हजुरले 1 इयर प्याकेज सब्स्क्रिप्सन हजुरले पाउनुहुन्छ है। 1 वर्षको भ्यालिडिटी हुन्छ, तपाईले 1 वर्षसम्म हजुरले यो कम्प्लिट कोर्सको, कम्प्लिट कोर्स, वीकली मॉक टेस्ट, नोट्स, एभ्रीथिङको तपाईहरुले 1 वर्षसम्मको सब्स्क्रिप्सन पाउनुहुन्छ विथ प्रपर अपडेट्स है। सबै जति अपडेट्स, नयाँ चीजहरु एड भएको हुन्छ, नयाँ क्वेशन बैंकहरु एड भएको हुन्छ, सबै विथ अपडेट्स तपाईले 1 वर्षसम्मको सब्स्क्रिप्सन हजुरले यो कोर्समा जोइन गर्नुभयो भने पाउनुहुन्छ है। फेरि पनि मैले भन्दै छु, जति पनि साथीहरु डाउटफुल हुनुहुन्थ्यो पोखरा युनिभर्सिटीको रिजल्ट अवेटेड हुनुहुन्थ्यो भने रिजल्ट एनाउन्स भइसकेको छ, तपाईले अब ढिलो नगरिकन तपाईहरु यदि तपाईले इन्जिनियरिङ लाइसेन्सको लागि एक्जाम दिदै हुनुहुन्छ भने अथवा दिने सोच्नु भएको छ, रिजल्टले गर्दा वेट गर्दै हुनुहुन्थ्यो अथवा अड्किनु भएको थियो भने पोखरा युनिभर्सिटीको रिजल्ट एनाउन्स भइसकेको छ, हजुरले अब डिले नगरिकन सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने आफ्नो सेल्फ स्टडीलाई अझै स्ट्रङली लैजानु, मजबुत बनाउनु। यदि तपाईले क्लास लिन चाहनुहुन्छ भने एडुसफ्ट एकाडेमीमा सम्पर्क गरेर तपाईले इन्जिनियरिङ लाइसेन्सको क्लास लिन सक्नुहुन्छ, ठीक छ। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु। हामी भोलि फेरि साँझ 5:30 बजे रेगुलर टाइममा हजुरमाझ आउने छौं। तपाईहरु सबैले हाम्रो एडुसफ्ट एकाडेमीको अफिसियल YouTube च्यानल र Facebook पेजलाई तपाईले फलो पनि गर्नु होला, YouTube च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। धेरै कन्टेन्टहरु हजुरले एडुसफ्ट एकाडेमीको YouTube च्यानल मार्फत पाउनुहुनेछ। र तपाईहरुलाई जुन हामीले यो क्लास अर्गनाइज गर्दै छौं है, यो क्लासमा तपाईहरुको यो फेसिलिटीहरु सबै तपाईले एपबाट अथवा फिजिकली आउनु भयो भने फिजिकलमा पनि यो सबै फेसिलिटीहरु हजुरलाई छ है। अनि तपाईले यो र्यान्डम फ्याकल्टीद्वाराबाट यो क्लासहरु हुने हैन साथीहरु, सबै एक्सपर्ट फ्याकल्टीज हुनुहुन्छ, सब्जेक्ट म्याटरमा एक्सपर्ट सबैजना है। तपाईले मोस्ट प्रोबेब्ली धेरै सरहरुलाई त तपाईले पुलचोकमा अथवा तपाईले थापाथलीमा देख्नु भएको होला, इन्जिनियरिङ कलेजमा देख्नु भएको होला, धेरैजना सरहरुलाई यहाँ पढाउनु हुने धेरैजना सरहरुलाई, ठीक छ। र अरु जति पनि इन्जिनियरिङ कलेजहरु छ लगभग सबै इन्जिनियरिङ कलेजको तपाईले भेट्नुहुन्छ, उहाँ सरको फेस तपाईले देख्नु भएको हुन्छ हाई तपाईलाई 10 वटा टपिक छ 10 वटा टपिक भित्र धेरै सब टपिकहरु छन् र हामीले जुन क्लास गराउँदै छौं यो सबै तपाईको फ्याकल्टी जो सब्जेक्ट म्याटरमा जुन फ्याकल्टीहरु एक्सपर्ट हुनुहुन्छ उहाँहरुलाई ल्याएर हामीले यो क्लासहरु गराउँदै छौं त्यही भएर तपाईहरुको बुक मात्रै पढेर भन्दा पनि बुकमा नभएको धेरै कुराहरु थाहा छ पक्कै पनि एक्जाम दिनु भएको साथीहरुलाई थाहा छ प्रिभियसली एक्जाम दिनु भएको साथीहरुलाई बुक मात्रै पढेर भन्दा पनि तपाईले सब्जेक्ट म्याटर तपाईलाई सरले कसरी पढाउनुहुन्छ के कुराहरु दिनुहुन्छ त्यसमा धेरै डिपेन्ड हुन्छ हाई तपाईले बुकमा नभेट्नु भएको नदेख्नु भएको क्वेशनहरु धेरै आएको छ एक्जाममा त्यही भएर हामीले बुक मात्रै फलो गर्यो भने पनि त्यसमा अलिकति डिफिकल्टी आउन सक्छ ठीक छ र जो सरहरुले पढाउँदै हुनुहुन्छ उहाँहरु चाहिँ यत्रो धेरै वर्षदेखि इन्जिनियरिङ फिल्डमै पढाउनु भएको है सबै यो करिकुलम डेभलपमेन्टमा बसेर काम गर्नु भएको फ्याकल्टीहरु हुनु भएको भएर तपाईलाई अझै बेटर चाहिँ सरहरुले दिन सक्नुहुन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ साथीहरु ठीक छ र जुन यो सेसन छ यो सेसनमा हजुरहरुले वन वे मात्रै पढ्ने हैन हजुरहरु फिजिकली आउनु भयो भने त तपाईको टु वे कम्युनिकेसन यहीबाट टु वे कम्युनिकेसन हुनु भयो इभन तपाईहरुले अनलाइन एपको थ्रुबाट पढ्नु भएको छ भने पनि पढ्नुहुन्छ भने पनि यु आर फ्री टु आस्क क्वेशन्स है तपाईहरुले अनम्युट गरेर आफ्नो तपाईले भोइस मेसेज अथवा तपाईले बोलेर सरहरुसँग टु वे इन्टरेक्ट गरेर हजुरले पढ्न सक्नुहुन्छ है र हामीले यो वीकली जुन फिडब्याक वीकली मोक टेस्ट छ है मोक टेस्ट जुन वीकली मोक टेस्ट छ यो वीकली मोक टेस्टलाई हामीले हरेक सेसन हरेक च्याप्टर तपाईहरुको जुन 10 वटा च्याप्टरको जुन सब टपिकहरु छ हरेक सब टपिक पछि एउटा सेसन चाहिँ हाम्रो के को हुन्छ मोक टेस्टको त्यो सब टपिक सँग रिलेटेड मोक टेस्टको चाहिँ एउटा सेसन त्यसरी राखेर हामीले क्लासलाई अगाडि बढाएको छौं है र टेस्ट एन्ड फिडब्याकको त मैले तपाईलाई भनिसके यो टेस्ट एन्ड फिडब्याक यदि हजुरले हेर्न चाहनुहुन्छ भने हाम्रो एप खोलेर हेर्दा पनि हुन्छ हजुरले र हाम्रो YouTube च्यानलमा पनि अवेलेबल छ हजुरले YouTube च्यानलमा पनि हेर्न सक्नुहुन्छ है र सबै यो भइहाल्यो फ्री ब्याकअप तपाईले फिजिकली पढ्नु भयो भने पनि एपमा सबै कन्टेन्ट हजुरले पाउनुहुन्छ एपको एक्सेस पनि पाउनुहुन्छ र अनलाइन पढ्ने साथीहरूले त एपको कम्प्लिट एक्सेस पाइहाल्नु भयो है साथसाथै यो पीडीएफ नोट्स र बुक्स जे हामीले यहाँबाट तपाईलाई प्रोवाइड गर्न सक्छौं त्यो कम्प्लिट मटेरियलहरू हजुरले पाउन सक्नुहुन्छ है तपाईले याद गर्नु होला एडुसफ्ट एकेडेमी यो एप डाउनलोड गरेर हजुरले होम पेजमै देख्नुहुन्छ एडुसफ्ट एकेडेमीको यो इन्जिनियरिङ लाइसेन्स एक्जामको लागि तपाईले होम पेजमा देख्न सक्नुहुन्छ होम पेजमा क्लिक गरेर हजुरहरु डाइरेक्ट त्यो कोर्स हजुरले एक्सेस गर्न सक्नुहुन्छ है र यो 1 वर्षको सब्स्क्रिप्सनको कुरा मैले अघि पनि भनिसके यो कम्प्लिट कोर्स हजुरले 1 वर्षसम्म एक्सेस गर्न सक्नुहुन्छ हाम्रो एपको माध्यमबाट है र यो रेजिस्ट्रेसनको कुरा साथीहरु डाउटफुल हुन्थ्यो रेजिस्ट्रेसनको डेट क्लोज भयो रिजल्ट आएको छैन भनेर डेट पनि एक्सटेन्ड भएको छ र पोखरा युनिभर्सिटी एफिलिएटेड जति पनि साथीहरु पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजहरुमा तपाईले स्टडी गर्दै हुनुहुन्थ्यो तपाईहरुको रिजल्ट पनि अनाउन्स भइसकेको छ है पोखरा युनिभर्सिटीको रिजल्ट पनि अनाउन्स भइसकेको छ यो वीकली मोक टेस्टको बारेमा मैले भने 7:30 एएम एभ्री सैटरडे 7:30 एएम मा हाम्रो वीकली मोक टेस्ट छ तपाईहरु कुनै अरु इन्स्टिट्युटमा पढ्नु भएको छ अथवा सेल्फ स्टडी गर्नु भएको छ अथवा कुनै पनि पढ्नु भएको छ भने यु आर फ्री टु एक्सेस दिस सेसन है यो फ्री सेसन हो तपाईहरु फिजिकली यहाँ आएर तपाईले मोक टेस्ट अटेम्प्ट गर्न सक्नुहुन्छ है यो प्र्याक्टिसको कुरा हो साथीहरु र अर्को कुरा भनेको फिजिकल र अनलाइन क्लास है दुवै मिडियमबाट हामीले यो क्लासहरु सञ्चालन गर्दै छौं फिजिकल क्लासको लागि हजुरहरु कहाँ आउनु पर्यो एडुसफ्ट एकेडेमी इन फ्रन्ट अफ इन्जिनियरिङ काउन्सिल नेपाल इन्जिनियरिङ काउन्सिल आलोक नगर मिन भवन है यो हाम्रो एड्रेस हो र तपाईले कन्ट्याक्ट गर्नलाई यो नम्बरहरु तपाईले डाइरेक्ट कल पनि गर्न सक्नुभयो बिहान 6:30 बाट है 6:30 एएम बाट यो नम्बरहरु एक्टिभ हुन्छ हजुरले 6:30 एएम बाट हजुरले कल गर्न सक्नुहुन्छ र जो साथीहरु डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हजुरले मलाई पर्सनली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ 9851138082 यो नम्बरमा हजुरले डाइरेक्ट WhatsApp अथवा Viberमा हजुरले मेसेज पनि गर्न सक्नुहुन्छ ठीक छ र यति भन्दै आजको सेसनलाई हामीले यही एन्ड गर्छौं है भोलि फेरि 5:30 पीएम मा हाम्रो रेगुलर क्लासमा भेट्ने छौं तबसम्मको लागि तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र जो साथीहरु पोखरा युनिभर्सिटी एफिलिएटेड कलेजमा एसोसिएट भएर तपाईले पढ्नु भएको थियो भने तपाईहरुको रिजल्ट अनाउन्स भइसकेको छ मोस्ट प्रोबेब्ली अहिलेसम्म त तपाईहरुको युनिभर्सिटीको अफिसियल वेबसाइटमा रिजल्ट पब्लिस पनि भइसकेको होला हजुरले चेक गर्नु होला है र तपाईहरु जो इन्जिनियरिङ काउन्सिलको तपाईहरुले लाइसेन्स एक्जाम दिदै हुनुहुन्छ भने तपाईहरु एडुसफ्ट एकेडेमीमा तपाईहरु एसोसिएट भएर यो प्रिपरेसन क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ ठीक छ ल यति भन्दै आजको सेसनबाट म बिदा माग्छु हामी भोलि फेरि 5:30 पीएम मा तपाईहरु माझ आउने छौं तबसम्मको लागि सबैजनालाई धेरै धेरै धन्यवाद शुभरात्रि।